केवल मेरा ओठमा देखिएका यी हाँसोहरू कृत्रिम हाँसो जस्तो लाग्छ मलाई। जुन दिन म खुसिएको थिएँ त्यसै दिनदेखि मेरो हाँसोहरू सबै सकिए जस्तो लाग्छ। कता कता जिन्दगीमा खुसी लुटिए जस्तो लाग्छ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हिक्मतको यो अफिसियल फेसबुक पेज, हिक्मतको अफिसियल युट्युब च्यानल, त्यस्तै गरेर हिक्मतको यो सम्पूर्ण हिक्मत.com को साइटबाट हामी उपस्थित भएका छौँ। यति बेला यो वास्तविक सङ्घर्षमा आधारित कथा रहेको छ। वीरेन्द्र कुमार शाह जो साहित्यकार तथा लेखक र प्रसिद्ध पत्रकार पनि हुनुहुन्छ, उहाँले तयार पार्नुभएको यो प्रेम कथा, यो वास्तविक नारीको सङ्घर्षशील कथा लिएर तपाईँ समक्ष उपस्थित भएको छु र कथा यसरी सुरु हुन्छ। उकाली ओह्राली अनि भञ्ज्याङ चौतारीले जन्माएको एक नारी हुँ म। आज लेख्न मन लागेको छ। कुन पानाबाट सुरु गरौँ जिन्दगीको कथा, कुन पानामा लगेर अन्त्य गरौँ। लेख्नलाई यति धेरै मन छ, जति लेखे पनि कहाँ सकिन्छ र आफ्नो जिन्दगीको यो पीडा, जिन्दगीको यो घाउ। मेरो नाम हो सबिना। सुदूरपूर्वको सुन्दर ठाउँ ताप्लेजुङमा जन्मिएकी एक नारी म। माथिपट्टि कञ्चनजङ्घाको त्यो चिसो हावा खाएकी, अलिकति तलतिर पाथिभरा माताको आशीर्वाद पाएकी नारी म। मेरो सामान्य लवाज, सामान्य खानपान भएको मेरो एक परिवार, यही परिवारमा माइली सन्तानका रूपमा जन्मिएकी छोरी मेरो एकजना दिदी हुनुहुन्छ डियर सानो। सायद तपाईँलाई पनि थाहै छ, यो कथा पढिरहँदाखेरि ताप्लेजुङ भौगोलिक हिसाबले निकै दुर्गम ठाउँ रहेको छ। यो ठाउँ कृषिमा यहाँका मानिसहरू आबद्ध हुनुपर्छ। एउटै मात्रै जीविकोपार्जन गर्नका लागि किसानलाई नै, हाम्रो खेतबारीलाई नै मेन कर्मथलो बनाउनुपर्छ डियर सानो। यही कर्मथलोमा हुर्किएकी छोरी म। आमा बाबाको माया ममता स्नेह पाएर जन्मिएकी म छोरी। मेरो परिवार एकदमै गरिब परिवार। त्यो समाज, त्यो ठाउँ तपाईँलाई भन्नै पर्दा मेरो गाउँ हो। ताप्लेजुङको सिनाममा पर्छ मेरो गाउँ। सायद तपाईँ ताप्लेजुङका कुनै ठाउँहरू घुम्नु भएको छ भने थाहा होला सिनामको जीवनशैली कस्तो छ। पहाडीपट्टिका ती गाउँ, तलपट्टि छङछङ बग्ने थियो काबेली खोला, माथिपट्टिको त्यो भैँसे डाँडा, यसैको बीचमा पर्छ मेरो गाउँ। छेउछाउका छिमेकीहरू सबै लिम्बू समुदाय। म पनि त्यही लिम्बू समुदायमा हुर्केकी छोरी। नेपालको किराँत समुदायमा रहेको यो समुदाय, हाम्रो समुदाय अरू समुदायभन्दा अलिकति फरक रहन्छन्। अलिकति फरक लवाज, अलिकति धर्म संस्कार र संस्कृति फरक भएको समुदाय जस्तो लाग्छ मलाई डियर सानो। मैले महसुस गरेको छु, यो मैले कथा लेखिरहँदाखेरि म आज सम्झिन्छु ती मेरा बालापनका दिनहरू। जीवनमा सायद हुर्किनु अनि अलि ठुलो हुनु र माया प्रेमका सद्भावहरू पलाउँदै जानु, यो प्रकृति एउटा नियम जस्तो लाग्छ मलाई। अब म जिन्दगीका पानाहरू यसरी अगाडि बढाउँछु डियर सानो। मैले तपाईँलाई मेरो पारिवारिक ब्याकग्राउन्ड भनिसकेको छु। अब भने मेरो जिन्दगीको कथा यसरी अगाडि बढ्छ। त्यो ठाउँमा पढ्नका लागि उच्च शिक्षा भएकै ठाउँ मानिन्छ डियर सानो। तर पढ्नका लागि सबैभन्दा पहिला धनको आवश्यक पर्छ, यानि कि पैसा। नेपाल सरकारबाट निःशुल्क प्रदान भएको शिक्षा त पढ्न सक्ने हैसियत भएको मेरो परिवार हो। तर पढाइ सँगसँगै मैले परिवारलाई हेर्ने, परिवारलाई देखाउने मेरो आर्थिक सहयोग गर्नुपर्ने बाध्यता धेरै थियो। मेरो बाबा निकै वृद्ध हुनुहुन्थ्यो। म
जन्मिँदाखेरि म पछाडि पनि एकजना भाइको जन्म भयो। मेरो दिदीको कुरा गर्छु डियर सानो। थाहै छ तपाईँलाई, लिम्बू समुदायमा धान नाच्ने, तङ्बा खाने अनि रागाका सुकुटी खाने, बङ्गुरको मिठो, पोलेको सेकुवा खाने जस्ता चलनहरू छन् हाम्रो समुदायमा। प्राय हाम्रो समुदायमा थाहै छ तपाईँलाई, प्रेम विवाह हुने गर्छ, माघी विवाह कमै हुन्छ। अहिले पछिल्लो समयमा भए तापनि हाम्रो पालामा माघी विवाह हाम्रो समुदायमा कता कता देखिन्थ्यो। र मेरो दिदीको कुरा गर्ने हो भने घरभन्दा तलतिर मेरो बाजे एकजना हुनुहुन्थ्यो, उहाँको निधन भएको थियो। सो निधनमा बरखी गरिन्छ, यानि कि वार्षिक पुण्यतिथि गरिन्छ। तपाईँलाई भन्नुपर्दा यति बेला सो वार्षिक पुण्यतिथिमा उहाँका आफन्तहरू झापाको चारालीबाट आउनु भएको रहेछ। र मेरो दिदी पनि त्यहाँ ती पाहुनाहरूलाई सत्कार र सम्मान गर्नका लागि तलतिरपट्टिको छिमेकी घरमा झर्नु भएको रहेछ। सोही क्रममा चारालीबाट आउनु भएको जो मेरो भिनाजु हुनुहुँदो रहेछ, उहाँ अहिले भन्नुपर्दा उहाँ भिनाजु पर्नु भएको छ। उहाँको नाम सबिन लिम्बू हो। सबिन चारालीमा बस्नुहुन्छ मेरो भिनाजु अहिले। उहाँसँग उहाँको मेरो दिदीको चिन्जान भएछ। मेरो दिदीको नाम दुर्गा हो। दुर्गाको चिन्जान भएछ। केही वर्षको उहाँहरू मजाले धान नाच्नु भएछ। भिनाले पनि मजाले तङ्बा खानु भएछ, रमाइला गफगाफ गर्नु भएछ। मलाई पछि दिदीले सुनाए अनुसार अहिले पनि याद आउँछ, त्यो तल्लो घरमा तङ्बाका लाइनहरू सँग बसेर माथला घरका ती सुब्बा काकाले मजाले तङ्बा तानेको याद आउँछ। तलतिरका डाँडा घरे काकाले तङ्बा तान्दै डोरी र पालम खेलेका ती यादहरू आउँछ डियर सानो। कसरी तपाईँलाई विक्षिप्त गरौँ, कसरी मेरा मनका भावनाहरू लेखौँ म। त्यस पछाडि डियर सानो, त्यसको 1 वर्ष पछाडि मेरो दिदी चाराली स्थित सबिनसँग विवाह गर्नुभयो। केही समय पछाडि दिदी भागेर गए तापनि लिम्बू समुदायको संस्कार संस्कृति अनुसार दिदीको घरमै बोलाएर विवाह गरियो। वरपरका छर छिमेकीलाई सकेसम्मको सत्कार सम्मान र खुवाइपियाइ गरेर विवाह गरियो। धेर सानो, मलाई लाग्छ त्यो समुदायमा हामी विपन्न परिवार जस्तो लाग्छ। केही हामीभन्दा उच्च आर्थिक स्थिति भएका परिवारहरू भए तापनि मेरो परिवार सामान्य परिवार थियो। तर तपाईँलाई थाहै छ ताप्लेजुङको जीवनशैली। एउटा घरमा भएको रागा काटियो भने, 2 बोरा चामल ल्याइयो भने, एउटा 2टा भाले काटियो भने र घरमा भएको अनाजलाई पकाएर जाँड बनाइयो भने त्यहाँको विवाहलाई तार्न सकिन्छ। र दिदीको विवाह 2069 साल मङ्सिर 4 गते सम्पन्न गरेका थियौँ हामीले। त्यही विवाहमा आएका मेरा भिनाजु पक्षका सोल्टी भन्न चाहन्छु म यति बेला। सोल्टीहरूसँग मेरो पनि केही चिन्जान भयो। लिम्बू समुदायमा संस्कृति र संस्कारको रूपमा रहेको धान नाच, च्याब्रुङ नाच तपाईँहरूलाई थाहा नै छ डियर सानो। र तिनै सोल्टीसँग मैले अभिषेक नाम थियो, सोल्टीको अभिषेक लिम्बू। मलाई हिजो जस्तो लाग्छ, हात समाएर तालम गाउँदै उतापट्टि दिदीको विवाहमा च्याब्रुङका ती तालहरू बजिरहँदाखेरि हामी छमछम हातेमालो गरेर धेरै सोल्टिनीहरू सेवारो अनि नमस्कार भन्दै केही लिम्बू भाषामा आएसम्म नआएसम्म केही आफ्नै भाषा नेपाली मातृभाषामा कुराकानी गरेर हामीले धान नाच गरेको हिजो जस्तो लाग्छ। तराईको जस्तो व्यवस्थित टेन्ट लगाएर कहाँ विवाह हुन्थ्यो र त्यहाँका वनस्पतिहरू काटेर घोचा घारा लगाएर बनाइएको डिही छाप्रोमा गरेको मेरो दिदीको विवाह। अनि ठुला ठुला भाँडामा पकाइएको जाँड अनि बाँसका टुक्रीहरू काटेर लगाइएको तङ्बा अनि सकेसम्म
आफ्नै संस्कार संस्कृतिमा रमाइएको त्यो विवाह 2069 साल मङ्सिरको महिना थियो। त्यति बेला हिजो जस्तो लाग्छ दिदी दुर्गाको विवाह गरेको। दिदी दुर्गाको विवाह गर्दा अभिषेकसँग छमछमी धान नाचेको हिजो जस्तो लाग्छ। कति तपाईले यो कथा वाचन गरिरहँदाखेरि कति श्रोता दर्शकलाई थाहा नहुन सक्छ। धान्दाज भनेको एउटा लिम्बू समुदायमा सुल्टा र सुल्टिनी यानि कि विवाह गर्दाखेरि कुनै पनि सम्बन्ध नलाग्ने भोलिका रूपमा कुटुम्बेरी चल्ने दुईटा पक्षबाट राखिने एउटा प्रेम प्रस्ताव सँगसँगै एउटा एक प्रकारको सांस्कृतिक नाच पनि हो। डियर सानो, म तपाईलाई आज जानकारी गराउन चाहन्छु। धेरै लिम्बू समुदाय भन्दा अन्य समुदायमा रहनुभएका समुदायहरूलाई थाहा नहुन सक्छ यो कुरा। अब म अगाडि बढ्न चाहन्छु डियर सानो। अझ त्यस पछाडि मैले अभिषेकसँग केही महिना फोनमा संवाद गरेँ। त्यति बेला कता कता एनसेलको टावर भर्खर हाम्रो सिनाममा आउँथ्यो। मलाई थाहा छ फोन गर्नका लागि डाँडातिर निस्किनु पर्थ्यो। रिचार्ज किन्नका लागि अलिकति माथिको पसल धाने काकाको पसलमा गएर रिचार्ज ल्याउनु पर्थ्यो। रिचार्ज किन्नका लागि मसँग प्रशस्त पैसा हुँदैन थियो। तर म त एक सच्चा प्रेमलाई आधार मानेर हिँडेकी केटी। दिनभरि कुटो कोधालो अनि साथीहरूसँग पर्मपात गरेर ल्याएको पैसाले पनि रिचार्ज किनेर आफ्नो अभिषेक मेरो प्यारो अभिषेकलाई फोन गरौँ जस्तो लाग्थ्यो। ती दिनहरू सम्झिन्छु डियर सानो। कता कता ठुला हरी बतास चल्दाखेरि सायद मेरो अभिषेक के गर्दै होला यति बेला। कता कता आकाश गर्जिँदाखेरि मेरो अभिषेक के गर्दै होला यति बेला। मलाई यस्तै अभिषेकको यादले पिरोल्न थालिसकेको थियो। मङ्सिर महिनादेखि गाँसिएको अभिषेकको प्रेम सम्बन्ध करिब पौषमा यानि कि अर्को वर्ष मङ्सिर पछाडिको पौष 2069 सालको मङ्सिरमा गाँसिएको थियो मेरो प्रेम सम्बन्ध। बिस्तारै हामी प्रेमको चरम सीमामा पुगेर वैवाहिक बन्धनतिर जान लागेका थियौँ डियर सानो। एक दिनको कुरा हो, मलाई घर परिवारका सबै सदस्यले सोध्नुभयो। दिदीसँग पनि मेरो प्रशस्त कुराकानी हुन्थ्यो। तर दिदीले त्यति धेरै अभिषेकलाई चिन्नु भएको रहेनछ। मेरो भिनाजु सबिनले पनि त्यति धेरै अभिषेकलाई चिन्नु भएको रहेनछ। भन्नै पर्दा मेरो दिदीको यानि कि मेरो भिनाजुको फुपूपट्टिको सम्बन्ध अरे अभिषेकको त्यति धेरै जानकार हुनुहुँदो रहेनछ मेरो दिदीको परिवार पनि। त्यही भएका कारणले होला आज म यो कथा तपाईलाई लेख्न बाध्य भएको छु। म प्रति भएका यी मेरा व्यथा, मैले जीवनमा गरेका दुःख कष्ट आज कुन रूपमा परिवर्तन भएका छन्, मेरा जिन्दगीहरूले कसरी काया पलट भएको छ, सो कुरा तपाईहरुलाई आज म भन्दैछु। करिब 1 वर्षपछिको हाम्रो प्रेम सम्बन्ध आज भोलि हुँदै अब विवाह गर्नुपर्छ। अब हाम्रो प्रेम सम्बन्धलाई चरम सीमामा लगेर टुङ्ग्याएर दाम्पत्य जीवन जिउनुपर्छ। हो डियर सानो, मैले पनि अभिषेकले गरेको विवाह गर्ने प्रस्ताव कता सकारात्मक हो जस्तो मैले महसुस गरेँ। त्यस पछाडिको कुरा हो डियर सानो, मैले पनि घर परिवारको विवाह गर्ने श्रेणीमा मेरै पालो थियो। मैले विवाह गरिसके पछाडि कता मेरो बाबा मेरो भाइलाई कि आर्थिक रूपमा पनि सहजता होला कि भन्ने मैले महसुस गरेँ। कहिलेकाहीँ मम्मीले मलाई भन्नुहुन्थ्यो, तिम्रो पनि विवाह गर्ने बेला भइसक्यो छोरी, अब राम्रो केटा हेरेर विवाह गरे हुन्छ, यस्तै भन्नुहुन्थ्यो रेलामा। र मैले अभिषेकलाई पनि माघको 1 गते उसले फोन गरेको थियो र उसलाई मैले हामी 16 गते विवाह गरौँ, यानि कि तिमी मलाई लिनको लागि ताप्लेजुङ आऊ, मैले यस्तै भने। त्यस पछाडि अभिषेक माघको 16 गतेको दिन बिर्तामोडबाट गाडी चढेर पारीपट्टि गणेश चौकसम्म आएछ त्यो दिन। त्यस पछाडि मैले पनि घरमा पहाडी बजारसम्म जान्छु मम्मी, केही मेरो सामानहरू किनेर ल्याउँछु, मैले खेताला पात गरेर कमाएको पैसा केही छ, म
केही किनेर लिएर आउँछु भनेर मैले घरबाट ढाँटेर आफ्ना भएका तिनै पुराना थोत्रा लुगा भए पनि लिएर पारे गणेश चोकसम्म गएको याद छ मलाई। र गणेश चोकमा गएर हामीले त्यो दिन बस्यौँ र भोलिपल्ट यानि कि 17 गते बिहानै हामी झापातर्फ लाग्यौँ। झापाको भद्रपुर रोडको छेउमा रहेको अभिषेकको कोठामा हामी बेलुका पख आइपुग्यौँ। त्यो दिन हामीले खानासाना पकायौँ, मैले खाना पकाएँ। अभिषेक पनि धेरै खुसी देखिन्थ्यो त्यो दिन, म पनि धेरै खुसी थिएँ। त्यति बेला मैले घरमा फोन गरेर मम्मी म त विवाह गरेर झापा आएको छु भने मम्मीले त्यसलाई खासै नेगेटिभ रूपले पनि लिनु भएन, खासै पोजिटिभ रूपले पनि लिनु भएन। आफूले सोच गरेर गरेकी होस् छोरी, सायद राम्रै गरिस् होला, यस्तै भन्नुभयो। त्यस पछाडि त्यो रातको कुरा गर्छु डियर सानो, भर्खर कलकलाउँदै उमेर 17 वर्षमा हिँडिरहेकी म नारी, मलाई थाहा छैन यौवनको अनुभव कस्तो हुन्छ, यौन सम्पर्कको अनुभव कस्तो हुन्छ, मलाई थाहा छैन। त्यस पछाडि अभिषेकले म माथि यौन सम्पर्क गर्नका लागि प्रेमको फुल हो भनेर विभिन्न प्रेमका उदाहरण दिँदै यो पनि एउटा प्रेमै हो भन्दै म माथि यौन सम्पर्क गर्ने प्रस्ताव राख्यो। डियर सानो, मलाई त त्यो यौन आनन्द, यौन सम्बन्धको अनुभव केही पनि थाहा थिएन र आवश्यकताको महसुस पनि भएको थिएन मलाई। तर मलाई एउटै कुराले पटक पटक पिरोल्थ्यो, म रोएर भए पनि अभिषेकलाई हँसाउन चाहन्छु, म पीडा दिएर भए पनि अभिषेकलाई खुसी राख्न चाहन्छु। त्यसैले उसले गरेको यो प्रस्तावलाई मैले सहर्ष स्वीकार गरेँ। यसरी केही महिनाहरू निरन्तर बित्दै गए। करिब करिब वैशाखतिरको कुरा हो। अभिषेकले मलाई गर्ने व्यवहार केही फरक पाउन थाले। ऊ अफिस जाँदाखेरि कहिले अफिसको फिक्स टाइम नहुने, पक्कै पनि मलाई लाग्छ डियर सानो, अफिसको टाइम त बिहान 10 देखि बेलुका 5 अथवा 9 देखि 6 यस्तै हुन्छ। उसको त कहिले बिहान 4 बजे नै अफिस हुन्थ्यो, कहिले दिउँसो 3 बजे नै अफिस छुट्टी हुन्थ्यो, फेरि कहिले रातको 8 बजे अफिसतिर जान्थ्यो अभिषेक। म सोझे मान्छे, मलाई त के थाहा। कहिलेकाहीँ भन्थे अभिषेक मलाई पनि तपाईँको अफिस लानु न। उसले हुँदैन, किन जानु पर्यो, यस्तै भन्थ्यो। मलाई विवाह गरेर ल्याएका केही महिनाको गर्ने व्यवहार र त्यस पछाडि गरिने व्यवहारमा केही फरक पाएको महसुस गरेँ डियर सानो मैले। त्यस पछाडि अभिषेकले मलाई सानो सानो कुरामा पनि इस्यु बनाएर किन ढिलो आउनु भएको भन्दा कहिले कुट्ने, कहिले पिट्ने, यस्तै अनेकौं बहानाबाजी गर्न थाल्यो मसँग। 3-4 दिनसम्म मलाई अफिसले फिल्ड भिजिट गर्न पठाएको छ, मलाई अफिसको बाहिरी कुरा हेर्न पठाएको छ, मार्केटिङको म म्यानेजर हुँ, मार्केट डिलर भिजिट गर्न पठाएको छ भनेर 4-5 दिन, हप्ता दिनसम्म बाहिरै हुन्थ्यो। बाहिर हुँदा उसका मोबाइलहरू सबै अफ हुन्थे। अनि म घर आएपछि सोध्थे किन अफ गरेको, मैले त्यहाँ अफिसको मात्रै नम्बर चलाउनु पर्छ, यस्तै बहानाबाजी गर्थ्यो अभिषेकले त्यति बेला। त्यस पछाडि अभिषेकले गरेका व्यवहार, कहिले रक्सी खाएर आएर मातेर देखाएका ताण्डवहरू छेउछाउका छिमेकीहरूले हेर्नुहुन्थ्यो, तर छिमेकीहरूले मलाई माया गर्नुहुन्थ्यो। एउटा कोठामा बस्ने भए तापनि पारिवारिक सम्बन्ध थियो हाम्रो, सामाजिक सम्बन्ध थियो हाम्रो त्यस टोलमा हाम्रो त्यति बेला डियर सानो। र एक दिनको कुरा हो, अभिषेक रातको 11 बजी मेरो कोठामा आइपुग्यो। यसो हेर्दाखेरि ऊ पूर्ण रूपमा मदिराले लट्ठ देखिन्थ्यो। खाना पकाएर दिएको खानासाना पूर्ण रूपमा उसले फालिदियो, बटुकाहरू फालिदियो। यो झगडाले त्यो गाउँ र त्यो समाज नै आक्रान्त भएको थियो। रातको बेला झगडा भए पछाडि केही मलाई माया गर्नेहरू, सबिना तिमी निर्दोष छौ, तिमीलाई हामी समर्थन गर्छौँ भनेर भन्नुहुन्थ्यो। त्यस पछाडि मैले छेउमा रहेको एकजना देवी दिदीसँगको भेटघाट भयो मेरो। उहाँ संसारी बजारमा, उहाँ हाट बजारमा चप्पल जुत्ता कपडा
लगायतका सामग्रीहरू व्यापार गर्नु हुँदो रहेछ। उहाँले एक दिन मलाई भन्नुभयो, बहिनी तिमीहरूको सधैँ झगडा हुन्छ, विवाह भएको कति भयो नि? मैले भने अस्ति भर्खर त भएको हो दिदी, माघमा मात्रै विवाह भएको हाम्रो। हेर्नु त आज 4-5 महिना पनि भएको छैन। के भएको हो? अभिषेकको बारेमा केही थाहा छ तपाईँलाई? किन यस्तो भएको हो? अभिषेक केमा काम गर्छ? मैले पनि सोध्ने चासो राखेँ। डियर सानो दिदीले सरसर्ती भन्दै जानुभयो, अभिषेकले योभन्दा पहिला पनि करिब 1-1.5 वर्ष पहिला पनि एकजना महिलालाई लिएर आएको थियो। थाहा छैन उनी को हुन्। सायद मलाई त्यस पछाडि धेरै पीडा भयो। यानि कि मलाई गरेको प्रेम कता कता झुटो छ कि जस्तो मैले महसुस गरेँ डियर सानो। तर मैले चोखो माया गरेकाले, सकारात्मक तरिकाले प्रेम सम्बन्धलाई अगाडि बढाउनु पर्छ नि भन्ने मेरो उद्देश्य भएकाले गर्दा पनि मैले यसलाई खासै ठुलो इस्यु बनाइनँ। तर मलाई देवी दिदीले भनेको कुराले केही विश्वास दिलाएको र अभिषेकले गरेका ताण्डवहरूले गर्दा यो वास्तवमै अभिषेक गलत छ कि जस्तो मैले महसुस गरेको थिएँ डियर सानो। त्यस पछाडि मैले अभिषेकका मोबाइलहरू चेक गर्न थालेँ। एक दिनको कुरा हो डियर सानो। अभिषेकको मोबाइल मैले पाएँ। त्यसमा एउटा म्यासेज थियो, जुन नम्बर माई हार्ट भनेर उसले सेभ गरेको थियो डियर सानो। कहाँ हुनुहुन्छ? 2-3 दिन भयो भेटघाट नभएको, आज रात चाहिँ बस्ने गरी नै आउनु न भनेर लेखिएको म्यासेज थियो डियर सानो। त्यो दिन म माथि, यो माथिको निलो आकाशले थिथि जस्तो भयो। त्यो दिउँसो 12 बजीतिर हेरेको म्यासेज हो मैले डियर सानो। तर त्यति बेला यो सूर्य पनि अस्ताए जस्तो मलाई लाग्यो डियर सानो। अन्धकार भएको थियो, छेउछाउमा मैले केही पनि देखिनँ डियर सानो। त्यस पछाडि नभन्दै अभिषेक त्यो रात निस्केर घरबाट मलाई अफिसदेखि अर्जेन्ट फोन आयो भन्दै हिँड्यो। त्यस पछाडि मैले अभिषेकलाई के हो तिम्रो वास्तविक कुरा भन्दै गइसकेपछि उसले मलाई दिनै कुट्ने पिट्ने अनेकौँ बानाबाजी गरेर कहिले कुट्ने, कहिले घरबाट निस्केर जा, कोठाबाट निस्केर जा, तेरो माइतीतिर नै जा, तेरा माइतीको औकात पनि त मैले देखेको छु नि। यस्तै यस्तै गाली गलोज गर्न थालेको थियो डियर सानो। त्यस पछाडि 3 दिन पछाडि ऊ आयो। मैले अभिषेकलाई सोधेँ राम्ररी, हो मेरो अर्को श्रीमती छ, तिमी दोस्रो विवाहित श्रीमती हौ भनेर भनेको थियो डियर सानो। त्यो रातमा धेरै रोएको थिएँ। त्यस पछाडि मलाई दिनानुदिन कुटपिट गर्न थाल्यो, त निस्केर जा, यताउति भन्न थाल्यो। एक दिन त टोल छर छिमेक सबैजना बसेर हाम्रो बारेमा बैठक डिस्कस पनि भएको थियो, मिटिङ पनि भएको थियो डियर सानो। त्यो मिटिङ पछाडि उसलाई सायद लाज भएर होला, भोलिपल्ट बिहानै 4 बजी मलाई अफिसमा अर्जेन्ट काम पर्यो, फोन आयो भनेर निस्केर गयो। त्यस पछाडि न अभिषेकको मोबाइलमा फोनै लाग्छ डियर सानो, न त्यस पछाडि उसको फेसबुकमा म्यासेज नै हुन्छ, न कुनै पनि सामाजिक सञ्जाल, इमो, वाट्सएप, भाइबर केहीमा पनि उसलाई फोन लाग्दैन थियो। त्यस पछाडिको कुरा हो डियर सानो, घरबेटीले घर भाडा माग्न थाल्यो। त्योभन्दा पहिला त जसोतसो अभिषेकले बुझाउँदै थियो। त्यति बेलाको कोठा सानो थियो, कोठाको महिनाको भाडा 2000 रुपियाँ दिनु पर्थ्यो हामीले त्यति बेला डियर सानो। अब मलाई कोठा भाडा कसरी तिर्ने? त्यो पहाडको कुनामा हुर्केकी छोरी 3-4 महिना त हुँदैछ नि यो तराईको खोजमा झरेको, मलाई त के नै थाहा हुन्छ र। त्यस पछाडि देवी दिदी मेरो भगवान जस्तो हुनुहुन्थ्यो। कति दिन एक्लै हुन्थे, कति दिन रातभरि हुन्थे। देवी दिदीले सम्झाउनुहुन्थ्यो, नरुनु पनि कसरी। करिब 17 वर्षमा विवाह गरेकी केटी, भर्खर 16बाट 17मा हिँडिरहेकी केटी, म त्यति धेरै व्यवहारिक पनि भएकी थिइनँ डियर सानो। त्यस पछाडि देवी दिदीले अब रोएर के गर्छौ र नानी, संसारमा काम नगरिकन खान पाइँदैन। त्यहाँ एकजना मेरो काकाको छोरा कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ, उहाँ निर्माण व्यवसायी हो। उहाँले विभिन्न ठाउँमा निर्माण काम गर्नुहुन्छ, पुल बनाउनुहुन्छ, घर बनाउनुहुन्छ। तिमी यदि लेबरको काम गर्छौ भने म भनिदिन सक्छु भन्नुभयो दिदीले।
मैले कामलाई कहिल्यै पनि ठुलो सानो मानिन। डिग्री मास्टर पिएचडी पढेर अमेरिका जानेहरू पनि त सुनिन्छ नि डियर सानो, मैले देखेको त छैन। होटलमा भाडा माझ्नुहुन्छ अरे, तर मलाई त गौरव छ, मेरो देश हो, मेरो मातृभूमि हो। यही मातृभूमि बनाउनका लागि, यही मातृभूमिमा मेरा प्यारा नेपाली दाजुभाइ बस्नका लागि बनाउने घरको इँटा उचाल्न किन गलत हुन्छ होला र? मैले यस्तै महसुस गरेर दिदीलाई हुन्छ म इँटा बालुवा बोक्छु, मसला मुस्छु, रड उठाउँछु, काम गरेर खान्छु भने यो कुरा मैले घरमा सुनाएको छैन। अभिषेकले मलाई छोडेर गयो भनेर। त्यस पछाडि पहिलो दिन म काममा गएँ। सानो उमेर भएकी केटी, त्यहाँ के अन्य केटाहरू पनि धेरै काम गर्थे। मेरो त्यो युवतीको त्यो युवतीपन देखेर होला केटाहरू सबैजना हेर्थे। दिनको 300 रुपियाँ रोजी, बिहानदेखि बेलुकासम्म गर्यो भने 300 रुपियाँ रोजी। मैले महसुस गरेँ दिनै मैले 300 कमाएँ भने कम्तीमा 7-8 हजार पैसा कमाउन सक्छु शनिबार कटाएर। त्यस पछाडि रुमको भाडा तिर्छु। मसँगैका उमेरका केटीहरू राम्रो राम्रो लहङ्गा किनेर लाउँछन्, राम्रो राम्रो खाजा खान्छन्, छेउमा भएको क्याफेमा गएर कफी पिउँछन्। मलाई पनि त त्यो कफीको स्वाद लिन पाउँथ्यो होला नि मैले काम गरेँ भने। मैले यस्तै महसुस गरेँ। मैले पनि त त्यो गुलाबी कलरको राम्रो लहङ्गा किनेर लाउन सक्छु होला नि। यस्तै महसुस गरेर मैले काम गर्न थालेँ। बिहानदेखि बेलुकासम्म काम गर्थेँ। हातमा कयौँ ठेलाहरू उठ्थे, कयौँ हातमा घाउहरू हुन्थे। सिमेन्टले हात खाएर नङहरू फुस्रा हुन्थे, हातहरू पुरै फुटेर चिरा चिरा पर्थे डियर सानो। त्यति बेला दिनभरि काम गरेर घरमा जान्थे। रात त करिब आधी घन्टामा बिते जस्तो लाग्थ्यो, सायद थकानले होला। त्यति गर्दा पनि म अभिषेकलाई निरन्तर खोजिरहन्थेँ। दिनमा 100 चोटि फोन गर्थेँ, कतै फोन लाग्थ्यो कि फोन लाग्ने भए अभिषेक मबाट गल्ती भएछ, म त सच्चा प्रेम गरेको हुँ, जे छ आऊ मिलेर बसौँ भन्न खोज्थे डियर सानो। तर अभिषेक कहिल्यै फर्केर आएन। कति धेरै ठुलो ढङ्गाको मन भएको रहेछ अभिषेक। अभिषेकले खाएका ती झुटा कसमहरू, मन्दिरमा गएर खाएका कसमहरू, ताप्लेजुङका ती प्रसिद्ध मन्दिरमा खाएका कसमहरू आज सबै झुटा साबित गरेको छ। सायद भगवान हुनुहुन्छ भने अभिषेकलाई हेर्नुहुन्छ होला डियर सानो। त्यस पछाडि करिब 3 महिना जति मैले इँटा ढुङ्गा गिटी बालुवा बोक्ने काम गरेँ। त्यस पछाडि मैले कतिन्जेल यस्तो काम गर्ने, मैले अलिकति राम्रो काम गर्नु पर्यो, केही पैसा आर्जन गर्नु पर्यो। जिन्दगी मेरो त अन्धकार छ। पहिलो विवाह भइसक्यो, न मेरो साथमा कोही सन्तान छ, न घरै जाउँ, न माइती नै सक्षम हुनुहुन्छ मेरो। मलाई बडो चिन्ता लाग्थ्यो डियर सानो। पहिला भन्दा पनि अहिले धेरै चिन्ता लाग्छ। सायद सोच्ने क्षमता र विकास अलिकति बढी भएर हो कि जस्तो मैले महसुस गरेको छु डियर सानो। त्यस पछाडि देवी दिदी मेरो छेउमै हुनुहुन्थ्यो। देवी दिदी त मेरो साक्षात भगवानको रूपमा मानेको छु। जबकि मेरो घरमा महिनौसम्म चुलो नबल्दाखेरि कति दिन त मैले रम्पम चाउचाउमा 2 मुठी चिउरा मिसाएर पानीसँग छाक टारेका दिनहरू छन् डियर सानो। भन्दा र तपाईँलाई लेखिरहँदाखेरि आफ्नै इज्जत किन फाल्नु भन्ने परम्परा छ, तर मलाई आफ्नो यथार्थता लुकाउन अलिकति पनि लाज र घिन लागेको छैन डियर सानो। कयौँ दिन छन् एउटा डुनट खाएर सुतेका ती रातहरू। कयौँ दिन छन् आऊ नानी, आऊ सबिना बहिनी, मेरोमा आज खाना पकाएको छु खाऊ भनेर कयौँ छाकहरू, ती मेरी भगवान रूपी देवी दिदीले मलाई आश्रय दिएका छाकहरू, हजारौँ छाकहरू छन् डियर सानो। तपाईँलाई म यही कथा मार्फत आफ्ना कुराहरू लेखिरहँदाखेरि म जानकारी गराउन चाहे डियर सानो। त्यस पछाडि भने देवी दिदीकोमा एकजना प्रतिमा दिदी आउनुहुन्थ्यो। प्रतिमा नाम थियो उहाँ, प्रतिमा मगर हो उहाँको नाम। उहाँ दमकबाट त्यहाँ आउनुहुन्थ्यो। आफ्नो आफन्त हुनुहुँदो रहेछ उहाँ। मितपट्टिको साइनुरे, मलाई देवी दिदीले त्यसै भन्नुहुन्थ्यो। उहाँ मित बाबुको छोरी हो मेरो भन्नुहुन्थ्यो।
प्रतिमा दिदीसँग मेरो 2-4 चोटि भेट भइसकेपछि देवी दिदीकोमै खाना खाँदाखेरि भेट भएको थियो। मेरो दमकमा होटल छ, बहिनी तिमी पनि होटलमा काम गर्छौ भने ठिकै छ, म तिमीलाई होटलमा सिफ्ट गर्छु, होटलमा तिमीलाई काम दिलाइदिन्छु, यस्तै भन्नुभएको थियो दिदीले। मैले देवी दिदीलाई पनि सल्लाह लिएँ, दिदी कस्तो हुन्छ, मैले अहिले त कम्तीमा 7-8 हजार कमाइरहेको छु, घर भाडा तिरिरहेको छु, अब हात र मुख सामान्य खाएर भए पनि जोड्न सकेको छु, लात छेक्ने लुगा लाएको छु, कतै बाहिर पार्टीमा जाँदा 2टा जोर भए पनि लुगा फेर्ने त किनेर अल्लाहमा सजाएको छु दिदी, के गरौँ भनेर मैले दिदीलाई सोध्ने गर्थेँ। तिम्रो इच्छा हो, तिमीलाई अलिकति राम्रो कमाउन मन छ भने हुन त होटल भन्नुहुन्छ, म पनि होटलमा गएको छैन, कस्तो छ गर्छौ भने गर भन्नुभयो। त्यस पछाडि मलाई केही दिन पछाडि दिदी आएर प्रतिमा दिदीले होटल लाने कुरा गर्नुभएको थियो। त्यस पछाडि मैले काम गर्दै गरेको कन्स्ट्रक्सनबाट निर्माण व्यवसायीको त्यो दाइबाट लिएर सबै पैसा लिएर घर भाडा दिएँ। केही भएका भाडाकुडाहरू देवी दिदीकैमा छोडेर म त्यो दिन दमक आएँ। करिब असार साउनतिरको महिना थियो यो, मलाई जहाँसम्म लाग्छ धेर सानो। त्यस पछाडि म दमक आइपुगेँ, धेर सानो दमकमा त्यो दिदीसँग केही दिन बसेँ। केही दिन मलाई दिदीले राम्रो व्यवहार गर्नुभयो, खाना आफै पकाउनुहुन्थ्यो दिदीले, मासुका परिकारहरू ल्याएर टेबलमा खुवाउनुहुन्थ्यो। छेउछाउका धनी मान्छेहरू पनि उहाँकोमा कस्टमर बनेर आउँथे, बुलेट बाइक चढेर आउँथे, कति हाइलक्स टोयोटाका महँगा गाडी चढेर त्यो होटलमा आउने गर्थे। म केही दिन उहाँहरूसँगै बसेर खाएँ। दिदीले मलाई कहिल्यै पनि भन्नु भएन कि उहाँ हाम्रो होटलमा खानालाई आउनु भएको अथवा यसो गर्न आउनु भएको, उहाँ दाइ हो हाम्रो, आइराख्नुहुन्छ, तिमी पनि बसेर सँगै खाऊ। थाहै छ डियर सानो, म लिम्बू समुदायमा हुर्केकी छोरी, लोकल ठर्रा रक्सी नखाए पनि बियर र तङ्बा खाने गर्थे डियर सानो। सानैदेखि मैले उनीहरूसँगै बसेर बियरका ती चुस्कीहरू तानेको हिजो जस्तो लाग्छ डियर सानो। एक दिनको कुरा हो डियर सानो, म पनि ती ठुल्ठुला जान भएका अनि पाखुरामा ठुल्ठुला ट्याटु हानेका ती दाइहरूसँग बसेर मजाले बियर खाएछु, मजाले हाँसी रमाइला गफगाफ गरेछु तिनै दाइहरूसँग। मलाई के थाहा र मेरो यौवनका यी रसहरू खसिँदैछन्, यौवनका रस लुट्नका लागि आएका यी भमराहरू हुन् भनेर मलाई के थाहा र डियर सानो त्यति बेला। त्यस पछाडि त्यो रात म एक्लै गएर माथिपट्टिको त्यही होटलको कोठामा सुतेँ। प्राय यो मेरो दैनिकी जस्तो बन्न थालेको थियो। त्यहाँ आएका कस्टमरसँग खाने पिउने हुँदा मैले चुरोट खाने, रक्सी खाने जस्ता कुराहरू सिक्नु मलाई लागि खासै नौलो पनि भएको थिएन डियर सानो। एक दिनको कुरा हो, म अलिकति बढी खाएछु। त्यो दिन एकजना मोटे दाइ हुनुहुन्थ्यो, मलाई नाम थाहा छैन त्यति बेला। म कोठामा गएर सुतेको थिएँ, मलाई प्रतिमा दिदीले चुकुल नलगाई सुत, आज अलि धेरै मान्छे हुनुहुन्छ होटलमा, सायद म सुत्न आउँछु होला तिम्रो कोठामा भन्नुभएको थियो होला जस्तो लाग्यो मलाई, र मैले चुकुल नलगाइकन सुतेको थिएँ। भरे त मेरो कोठामा त्यागीको मोटे मान्छे, ठुला पाखुरा भएको, कपाल लामो भएको, सधैँ मलाई थाहा छ डियर सानो, ऊ सबैभन्दा महँगो बाइकले बुलेट बाइकमा चढेर आउने गर्थ्यो दिदीकोमा। त्यही केटा करिब 10 बजीतिर मेरो कोठामा आयो र त्यस पछाडि मलाई उसले ममाथि केही यौनका प्रस्तावहरू राख्यो, मेरा गालाहरूमा चुम्बन गर्यो, मेरा ती स्तनहरूमा उसले बिस्तारै स्पर्श गर्न थाल्यो डियर सानो। सायद जवानीको रस चढ्दै गएर होला सायद मलाई पनि, म पनि अलिकति रक्सीको तालमा भएर होला। सकेसम्म त हुँदैन दाइ, म यस्तो गर्दिनँ, मलाई दिदीले होटलमा काम गर्न ल्याउनु भएको भने मलाई अनेकौँले आश्वासन दियो, तिमी के गर्छौ कसो गर्छौ। मैले रुँदै मेरा वृत्तान्तहरू सुनाइसकेपछि उसले चिन्ता नगर, म भोलि बिहान केही पैसा तिम्रो लागि छोडिदिएर जान्छु, तर तिमीले पनि त मलाई माया गर्नु पर्यो। अनि मैले महसुस गरेँ हिजो ती मेरा हातहरू पोलेको महसुस गरेँ, इटाले किच्चाएर पिल्लिएका ती हातहरूको
कल्पना गरे त्यति बेला। आखिर यो त स्वार्थी दुनियाँ रहेछ। हिजो अभिषेकले त्यति धेरै माया गर्छु भनेको मान्छे कहाँ पुगिसक्यो। आज मसँग सुत्न आएको मान्छे, उसलाई माया गर्ने आफ्नै प्रेमिका होला, घरमा श्रीमती होला, उसलाई छोडेर यहाँ आएको छ भनेपछि यथार्थता के नै छ र? मेरो मनले कता कता अलिकति अर्को मोड लिए जस्तो महसुस भयो त्यति बेला। वास्तवमै भन्ने हो भने वास्तवमा पैसा भन्दा ठुलो केही होइन जस्तो मैले त्यो दिन विचार गरेँ। त्यस पछाडि मैले त्यो दिन आफूलाई पीडा सहेर भए पनि धन र सम्पत्तिको कल्पना गर्दै उसँग त्यो रङ्गीन रातहरू बिताएँ। पहिला त म मानेको थिइनँ डियर सानो, मलाई याद छ। पछि मैले उसले दिएका ती धनराशिका आश्वासनहरूले विक्षिप्त हुँदै गएछु, तिनै धनराशिमा डुब्दै गएछु, कता धनमै हराउँदै गएछु। त्यस पछाडि मैले ती रातहरू सरसर स्वीकार्दै गएँ। यसरी मेरो दैनिकी चल्दै गयो। त्यस पछाडि भोलिपल्ट उज्यालो भयो डियर सानो। उज्यालो भइसकेर काउन्टरमा मात्रै पुगेको थिएँ ब्रस गरेर। त्यो दाइ त बिहानै निस्किनु भएछ। म निदाइरहेको थिएँ। सायद रातभरिको शारीरिक पीडाको थकाइले होला मलाई मजाले निन्द्रा लागेको थियो। बिहान पख 8 बजी प्रतिमा दिदी मलाई उठाउन आउनुभयो। बहिनी उठ अब भन्नुभयो। दिदीले पनि सायद थाहा पाइसक्नु भएको रहेछ यो कुरा। मलाई हाँस्दै मन्द मुस्कानमा बहिनी उठ भन्नुभयो। मैले पनि केही अप्ठ्यारो नमानी आखिर जिन्दगी यही नै रहेछ भनेर उठेर तलपट्टि गएँ। बहिनी यो पैसा राख, तिमीलाई खर्च। तिमीले हिजो बेलुका गरेको यो कर्मको फल हो। उहाँले छोडेर जानुभएको यो पैसा मलाई उहाँले जम्मा 7,000 रुपियाँ छोड्नु भएको थियो। 2,000 मैले कोठाको खर्च राखेँ अनि 5,000 रुपियाँ तिमीलाई दिएँ। तर तिमीले आएका कस्टमरसँग, आएका ग्राहकसँग राम्रो व्यवहार गर्नुपर्छ बहिनी। पैसा त यहाँ दिन रात गुनाले वृद्धि हुँदै जान्छ, चिन्ता नगर बहिनी भन्नुभयो। मैले त्यो दिन महसुस गरेँ डियर सानो, यो धरतीमा जन्म दिने आमा र बाबु भन्दा सत्य अरू केही पनि हुँदैन जस्तो महसुस लाग्यो मलाई। किनभने मैले देवी दिदीको विश्वास गर्थेँ। देवी दिदी पछाडि प्रतिमा दिदीको विश्वास गरेँ। म वास्तवमा यो कर्म गर्नका लागि यो होटेल आएको थिइनँ र सायद मैले गर्ने पनि थिइनँ होला डियर सानो। तर मैले नगर्नुको विकल्प छैन। हिजो भोकै एक मुठी चाउचाउ र एक मुठी चिउरा मिसाएर खाएका ती दिन सम्झन्छु। एक प्याकेट रम्पम चाउचाउ कति मिठो गरी मसला मिलाएर खाएका ती दिन सम्झन्छु डियर सानो। र आज यो 5,000 1-2 घण्टा शारीरिक कष्ट गर्दा पाएको प्रतिफल सम्झन्छु। त्यस पछाडि मलाई यो समाज, त्यस पछाडि यौन सम्पर्क, यौन व्यवसाय गर्नु खासै गलत हो जस्तो लागेन डियर सानो। आज मेरो यो दैनिकी नै बनेको छ डियर सानो। प्राय जसो कयौं रातहरू म यौन व्यवसाय गर्ने, यौनमा लगानी गर्ने पुरुषसँग म रङ्गीन रातहरू बिताएको हुन्छु। र मैले गरेको शरीरको परिश्रम र मैले बेचेको परिश्रम अनुसार मलाई पैसा दिने गरिन्छ। कहिलेकाहीँ मैले सकिनँ र यौन सम्पर्क गर्न सकिनँ, अथवा वास्तवमै भन्ने हो भने तपाईँलाई मैले यो लेखिरहँदाखेरि खुलेर लेखिरहेको छु। त्यसमा केही मैले अन्यथा बोले भने माफ गर्नु होला भन्न पनि चाहन्छु। र डियर सानो, मैले यसो भनिरहँदाखेरि मैले सर्भिस राम्रो दिन सकिनँ भने मलाई पैसा घटाएर दिन्थ्यो साहुले। त्यस पछाडि म जस्ता त्यहाँ सयौं नारीहरू छन् अहिले पनि डियर सानो, र मसँग सबै थोक छ। यति बेला मैले चाहेको कुरा किन्न नसक्ने केही पनि छैन। उच्च स्तरीय ब्रान्डको मोबाइल चलाउँछु अहिले म डियर सानो। आइफोन, एप्पल ब्रान्डको मोबाइल चलाउँछु डियर सानो। र हन्डाको स्कुटर चढ्छु म यति बेला। कानमा सुनका मुन्द्राहरू लगाएको छु, घाँटीमा सुनकै सिक्री लगाएको छु, हातमा ब्रासलेट लगाएको छु सुनको। वास्तवमा मेरो जीवन यही नै हो जस्तो महसुस गरेको छु। हो डियर सानो, आज मेरो जिन्दगी देखेर, मेरो यो आर्थिक स्थिति देखेर आफैलाई खुसी लाग्छ। तर समाजले हेर्ने मेरो दृष्टिकोण, म दैनिक त्यो होटेलमा छिर्दा पर्तिरपट्टिका
सामाजिक व्यक्तिहरूले के सोच्नुहुन्छ मलाई थाहा छैन। आज डियर सानो मैले यो पेसा गर्न थालेदेखि मेरो परिवारको आर्थिक स्थिति पनि केही उन्नति भएको छ। डियर सानो भाइलाई सामान्य स्कुलबाट केही गुणस्तरीय स्कुलमा पढाउन सफल भएको छु। आमा बुबालाई फाटेको चोली फेर्न सफल भएको छु। बुबालाई फाटेको दौरा र त्यो मैलो दौरा लाउनबाट फेर्नमा सफल भएको छु। फाटेको टोपी शिरमा लाउनु परेको छैन मेरो बाबाले। तर बाबालाई थाहा छैन म के गर्छु। तर बाबालाई अभिषेकले छोडेको भन्ने थाहा छ। तर म एउटा सामान्य अफिसमा काम गर्छु। मलाई अफिसको एउटा म्यानेजर दिएको छ। राम्रो मान्छेको फ्याक्ट्रीमा काम गर्छु भनेको छु मैले। र म त एउटा डियर सानो हाम्रो यो होटेलभित्र भएका त थोरै र नगण्य उदाहरणीय पात्र मात्रै हुन्। तपाईँलाई यो कथा मार्फत लेखिरहँदाखेरि हामी जस्ता हजारौं नारीहरू नेपालका काठमाडौँ, ठमेल, झापा, बिर्तामोट विभिन्न ठाउँमा छरिएर रहेका होलान् र म जस्ता हजारौं नारीहरू छिमेकी मुलुक भारतका मुम्बईका हजारौं कोठीहरूमा पनि यसरी नै दिनरात बेचिरहेका होलान्। डियर सानो कतै हाम्रो भविष्य कहाँसम्म पुग्ने हो, हामीलाई हेर्ने समाजले हेर्ने दृष्टिकोण कस्तो रहने हो केही थाहा छैन। डियर सानो तपाईलाई आफ्ना मनमा भएका यी भावनाहरू लेखेर पठाएको छु। मैले यो समाजलाई सबै म जस्ता पात्र हुनुपर्छ भन्ने सन्देश दिन खोजेको होइन। डियर सानो म जस्ता पात्र कोही पनि नहुन् र अभिषेक जस्तो झुटो मायाको नाटक गर्ने कोही पनि नहुन् र मसँग जो यौन रातहरू साट्न आउँछन् त्यस्ता झुटो यौन रात साट्न आउनेहरू पनि कोही नहुन् भन्न चाहन्छु। डियर सानो यति बेला प्रस्तुत गरिरहेको थिए सञ्चारकर्मी वीरेन्द्र कुमार शाहले लेख्नुभएको यौवन बेचिएको पहिलो रात शीर्षकको कथा। हाम्रो कथा कस्तो लाग्यो कमेन्ट मार्फत सल्लाह सुझाव र प्रतिक्रिया दिनका लागि नबिर्सनुहोला। र तपाईँको आवाजको साथी मनोज पाठक सानो बिदा हुन चाहन्छु। नमस्ते।